सुप्रसिद्ध कञ्चनजङ्घा अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले समाचारमा यहाँहरूलाई स्वागत गर्छु केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ आजको आफ्ना कार्यकर्तालाई काङ्ग्रेसको आह्वान सरकारका काम कारबाही चित्त बुझ्दो नभएको भन्दै प्रदर्शनको तयारी गरिएको काङ्ग्रेस नेताहरूद्वारा जानकारी सातामा दुई दिन सार्वजनिक विदा दिन अध्ययन समितिद्वारा सरकारलाई सिफारिस दुई दिन बिदा दिन सके मुलुकको कुल ग्रहस्थ उत्पादनमा समेत सकारात्मक प्रभाव पर्ने उल्लेख नौ महिनापछि नेपाल भारत बीच नियमित उडान सञ्चालन हुने नेपाली एयरलाइन्स र एयर इन्डियाले मात्रै उडान भर्न पाउने आठ चिडियाखाना अब टिकट काट्न लाइन बस्न नपर्ने र अमेरिकी राष्ट्रपति चुनावको सबै राज्यद्वारा मत परिणाम प्रमाणित ट्रम्पद्वारा सर्वोच्चमा उसुरी रिपब्लिकन पार्टीभित्रै ट्रम्पको समर्थन

कसलाई फाइदा तपाईँलाई फाइदा हुने प्रीति चाउचाउ फाइदा के छ यसमा फाइदा प्रीति चाउचाउ फाइदा हुने चाउचाउ पछिल्लो चौबिस घण्टामा नेपालमा बाह्र सय सत्र जनामा कोरोना संक्रमण पुष्टि भएको छ देशभरका विभिन्न प्रयोगशालामा सा जम्मा सात हजार दुई सय बत्तीसवटा पीसीआर परीक्षण हुँदा चार सय त्रिचालिस महिला र सात सय चौरात्तर कोरोना संक्रमण पुष्टि भएको हो काठमाडौँ उपत्यकामा चार सय चारजना कोरोना संक्रमित थपिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ काठमाडौँमा तीन सय अठाइस भक्तपुरमा पच्चिस र ललितपुरमा एक्काउन्नजना नयाँ सङ्क्रमित थपिएका हुन् देशभरि सक्रिय सङ्क्रमितको सङ्ख्या बाह्र हजार तीन सय छ्यासी छ भने पाँच सय पन्ध्रजना क्वारेन्टिनमा रहेका छन् यो सँगै नेपालमा कोरोना संक्रमितको सङ्ख्या दुई लाख पैतालिस हजार छ सय पचास पुगेको छ स्वास्थ्य मन्त्रालयका अनुसार चौबिस घण्टामा एक हजार चौसठीजना कोरोना सङ्क्रमण मुक्त भएका छन् नेपालमा योसँगै निको हुनेको सङ्ख्या दुई लाख उनातिस हजार चौन्न पुगेको छ चौबिस घण्टामा कोरोना सङ्क्रमणबाट बाह्रजनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ योसँगै हालसम्म मृत्यु हुनेको सङ्ख्या एक हजार छ सय त्रिसठी पुगेको छ हाल आइसियुमा तिन सय नौजना र भेन्टिलेटरमा सन्ताउन्नजना उपचाररत छन् यस्तै विश्वभर कोरोना संक्रमितको संख्या छ करोड त्रियानब्बे लाख अस्सी हजार नागेको छ विश्वभर कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या पन्ध्र लाख अठहत्तर हजार नागेको छ भने संक्रमण मुक्त हुनेको संख्या चार करोड एक्कासी लाख पचपन्न हजार माथि रहेको छ अब पूरा समाचार अमेरिकाको राष्ट्रपति चुनावको पचासवटै राज्य एवं डिस्ट्रिक्ट अफ कोलम्बियाले हालै सम्पन्न मत परिणामलाई प्रमाणित गरेका छन् राष्ट्रपति चयनका लागि आवश्यक पर्ने इलेक्टोरल कलेजका सदस्यहरू पनि मत परिणाम प्रमाणित गरेसँगै स्वत मनोनयन भएका छन् यता राष्ट्रपति ट्रम्पले हालको चुनावी परिणामलाई राज्यका संसद मार्फत पुनः समीक्षा गर्न माग गरेका छन् उनले बाइडेन निर्वाचित भएका चार राज्यका इलेक्ट्रल मत खारेज गरी नयाँ टोली पठाउनु पर्ने माग गरेका हुन् यसै विषयमा रहेर रह तयार पारिएको यो रिपोर्ट अमेरिकाका सबै पचासवटै राज्य एवं डिस्ट्रिक्ट अफ कोलम्बियाले हालै सम्पन्न राष्ट्रपति निर्वाचनको मत परिणामलाई प्रमाणित गरेका छन् अमेरिकी राष्ट्रपति चयनका लागि आवश्यक पर्ने इलेक्ट्रोरल कलेजका सदस्यहरू पनि मत परिणाम प्रमाणित गरेसँगै स्वत मनोनयन भएका छन् आगामी सोमबार अर्थात् डिसेम्बर चौधमा इलेक्ट्रोरल कलेजले राष्ट्रपतिका उम्मेद्वारहरूलाई औपचारिक रूपमा निर्वाचित भएको घोषणा गर्नेछन् पश्चिम भर्जिनिया राज्य बुधबार राष्ट्रपति पदको निर्वाचन परिणाम प्रमाणित गर्ने अन्तिम राज्य बनेको छ यस राज्यबाट राष्ट्रपति डोनाल्ड ट्रम्पले पाँचवटा इलेक्ट्रोरल मत प्राप्त गरेका छन् राष्ट्रपति निर्वाचित जो बाइडेनले तिन सय छ इल, इलेक्ट्रोरल मत प्राप्त गर्ने अनुमान गरिएको छ जबकि राष्ट्रपति ट्रम्पले दुई सय बत्तीस इलेक्ट्रोरल मत मात्र प्राप्त गर्नेछन् राष्ट्रपति बन्नका लागि कुल पाँच सय अडतिस मतमध्ये दुई सय सत्तरी मत, मत, मत आवश्यक पर्दछ राष्ट्रपति ट्रम्पले निर्वाचनमा धाँधली भएको र राष्ट्रपति पदको नतिजामा शङ्का लाग्ने निराधार दावी गरिरहे पनि राज्यहरूले चुनावी मत परिणाम प्रमाणित गरी पठाएका छन् निर्वाचन परिणामलाई चुनौती दिई गत नोभेम्बरको चुनावपछि राष्ट्रपति ट्रम्पका तर्फबाट दायर दर्जनौ मुद्दाहरू राज्य र स्थानीय तहबाट खारेज भएका थिए इलेक्ट्रोरल कलेज प्रक्रियाको अर्को प्रमुख कदम भनेको निर्वाचनको बैठक हो यस वर्ष इलेक्ट्रोरल कलेजको बैठक यही डिसेम्बर चौधमा बस्दैछ यो बैठकले प्रदान गर्ने मतलाई अमेरिकी कङ्ग्रेस समक्ष हस्तान्तरण गरिनेछ आगामी जनवरी छमा बस्ने कङ्ग्रेसको संयुक्त सत्रमा इलेक्ट्रोरल गणना र प्रमाणीकरण गरिनेछ यसैबीच राष्ट्रपति ट्रम्पले चुनावमा धाँधली भएको आरोप लगाउँदै केही राज्यको मतपरिणाम बदल गर्न सर्वोच्च अदालतमा निवेदन दिएका छन् राष्ट्रपति निर्वाचित जो बाइडेन विजयी भएका चार राज्यको मतगणनामा समावेश गरिएका लाखौँ मतपत्र खारेज गर्न राष्ट्रपति ट्रम्पले सर्वोच्चमा निवेदन दिएको अमेरिकी सञ्चार माध्यम सिएनएनले जनाएको छ राष्ट्रपति ट्रम्पका तर्फबाट जर्जिया मिचिगन र रा बिस्किन्सन राज्यका लाखौँ मतपत्र बदर गर्न माग गरिएको छ राष्ट्रपति ट्रम्पले सन् दुई हजार बिसको चुनावी परिणामलाई राज्यका संसद मार्फत पुनः समीक्षा गर्न माग गरेका छन् उनले वाइडेन निर्वाचित भएका चार राज्यका इलेक्ट्रोरल मत खारेज गरी नयाँ टोली पठाउनुपर्ने पनि जिकिर गरेका छन् राष्ट्रपति ट्रम्पको नयाँ कदमको समर्थन गर्ने वा नगर्ने भन्ने विषयमा रिपब्लिकन पार्टीभित्रै विवाद उत्पन्न भएको छ केही रिपब्लिकन सदस्यहरूले राष्ट्रपति ट्रम्पका तर्फबाट टेक्सास राज्यका महान्यायवक्ताले सर्वोच्चमा मुद्दा दायर गर्नु अमेरिकी लोकतन्त्र माथिकै धब्बा रहेको बताएका छन् कोरोना भाइरसको जोखिमका कारण गत चैत्र सात गतेदेखि बन्द ललितपुरको जाउलाखेल स्थित सदर चिडियाखाना अब अवलोकनकर्ताका लागि खुल्ला गरिएको छ स्वास्थ्य मापदण्ड अपनाई पुनः खुल्ला गरिएको खानामा अब भने पहिले झैँ लाइनमै बसेर टिकट काट्नु पर्ने बाध्यता भने हटाइएको छ समाचार ललितपुरको जाउलाखेल स्थित सदर चिडियाखाना आठ महिनापछि स्वास्थ्य मापदण्ड अपनाई पुनः खुल्ला गरिएको छ कोरोना भाइरसको जोखिमका कारण सो चिडियाखाना गत चैत सात गतेदेखि बन्द थियो खुला भए पनि अवलोकनकर्ताले पहिले जस्तै स्वतन्त्र हिरदुल गर्न नपाउने चिडियाखानाले जनाएको छ चिडियाखाना व्यवस्थापन प्रमुख डाक्टर चिरञ्जीवी पोखरेलले कोरोनाको जोखिम अझै कायमै रहेकोले स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाई चिडियाखाना खुला गरिएको जानकारी दिए सुरक्षाका मापदण्डमा अवलोकनकर्ताले अनिवार्य मास्क लगाउनु पर्ने पटकमा आठ सय मानिसले मात्र अवलोकन गर्न पाइने चिडियाखानाभित्र बसेर खाना र बसे जीव जनावरलाई खुवाउन र छुन नपाउने एक व्यक्ति बढीमा दुईदेखि साढे दुई घन्टामा बाहिर निस्किनु पर्ने र बालबालिकालाई खेलाउन नपाउने जस्ता रहेका छन् भित्र जानेको सङ्ख्या जस्तै बाहिर निस्किनेको सङ्ख्या पनि गणना गरिनेछ जतिजना बाहिर निस्किन्छन् सोही बराबरको सङ्ख्यामा नयाँ अवलोकनकर्तालाई प्रवेश दिइने मापदण्ड रहेको छ यसअघि चाहिँ हरेक दिन बिहान दसदेखि साँझ पाँच बजेसम्म अवलोकनका लागि सञ्चालन हुने गरी नै मापदण्ड तयार भए पनि एकपटकमा केही सीमित व्यक्तिलाई मात्र प्रवेशको व्यवस्था गरिएको छ त्यस्तै अब चिडियाखाना प्रवेशका लागि पहिले जस्तै टिकट लिन लाम बस्न नपर्ने व्यवस्था गरिएको छ चिडियाखानाको वेबसाइट वा इचे मार्फत टिकट काट्न सकिने व्यवस्था मिलाइएको जनाएको छ हाल चिडियाखानामा एक सय दस प्रजातिका एक हजार अडसठी जीव जनावर रहेका छन् त्यहाँका मुख्य आकर्षकका रूपमा बाघ भालु चितुवा र रातो हाब्रे छन् ती प्रजाति मध्ये तेत्तिस स्तनधारी एकसट्ठी चरा आठ उभय चरा र सत्र प्रजातिका माछा छन् नेपालमा लोप हुन लागेको भनी सूचीकृत अडतिस दुर्लभ वन्यजन्तुमध्ये पन्ध्रलाई चिडियाखानाले संरक्षण गरी प्रदर्शनीमा राखेको छ चिडियाखाना अवलोकन गर्न विदेशीका लागि रु सात सय पचास चार देशका लागि रु पाँच सय नेपालीलाई रु एक सय पचास र नेपाली विद्यार्थी र ज्येष्ठ नागरिकका लागि रु नब्बे शुल्क निर्धारण गरिएको छ वार्षिक एघार लाख दर्शकसम्म अवलोकन गर्न आउने यहाँ प्रवेश शुल्कबाट नै वार्षिक रु पन्ध्रदेखि रु सोह्र करोडसम्मको कारोबार हुने गरेको छ कोभिड उन्नाइसका कारण चैतदेखि बन्द भएको नेपाल भारत उडान खुल्ने भएको छ एयर बबल उडानका लागि नेपालले पठाएको पत्रको आधारमा भारतले काठमाडौँ दिल्ली र दिल्ली काठमाडौँ उडान गर्ने गरी सहमति दिएको भारतीय राजदूतावासले जानकारी दिएको छ एक रिपोर्ट ९ महिनापछि नेपाल भारत बीच नियमित हवाई सञ्चालन हुने भएको छ नेपाल र भारतीय नागरिक मात्रै यात्रा गर्न पाउने गरी दुई देशबीच पुनः हवाई सुचारू हुन लागेको हो नेपाल सरकारले भारतले सिफारिस गरेको एयर बबल स्किममा सहभागी हुने निर्णय गरेको थियो एयर बबल स्किममा उडान गर्ने विषयमा नेपालले ने निर्णय ने ने गरेर भारतलाई जानकारी गराएको थियो भारतले पनि सञ्चालन गर्ने गरी नेपाललाई पत्र पठाएपछि दुई देशबीच पुनः हवाई सञ्चालन हुन लागेको हो नेपालबाट नेपाल एयरलाइन्सले भारतमा दैनिक एक उडान गर्नेछ भने भारतबाट एयर इन्डियाले नेपालमा दैनिक एक उडान गर्नेछ भारतले एयर इन्डियालाई उडान गर्नका लागि तोकेको पत्र प्राप्त भएको नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता राजकुमार छेत्रीले जानकारी गराएका छन् यता नेपाल वायु सेवा निगमले आगामी डिसेम्बर सत्रबाट भारत उडान गर्ने तयारी गरिरहेको जानकारी गराएको छ निगम प्रवक्ता करिश्मा श्रेष्ठका अनुसार आगामी साताभित्र उडान सुरु गर्ने तयारी भइरहेको हो नेपाल एयरलाइन्सले भारतको दिल्ली दैनिक एक उडान नियमित रूपमा गर्नेछ भने भारतबाट पनि एयर इन्डियाले दैनिक एक उडान नै काठमाडौँका लागि गर्नेछ नेपाल भारत नियमित हवाई सम्बन्धमा अध्ययन गर्न गठित समितिले मस्यौदा तयार पार्दै दुई दिन विदाको व्यवस्था हुनु मनासिब देखिएको निष्कर्ष सरकार महामारीले पर्यटन क्षेत्र धाराशायी बनेपछि पर्यटन प्रवर्धनका लागि हप्तामा दुई दिन सार्वजनिक विदा दिने सम्बन्धी अध्ययन गर्न संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको अध्यक्षतामा बसेको बैठकले अध्ययन समिति गठन गरेको थियो सोही समितिले दुई दिन विदा दिन सम्भव रहेको भन्दै सरकारलाई अध्ययन प्रतिवेदन बुझाएको हो हेरौँ यसै सम्बन्धमा तयार पारिएको यो रिपोर्ट सातामा दुई दिन सार्वजनिक विदा दिन बनेको सरकारी अध्ययन समितिले आफ्नो अध्ययन प्रतिवेदन सरकारलाई बुझाएको छ संस्कृति पर्यटन तथा नागरिक उड्डान मन्त्रालयको नेतृत्वमा बनेको अध्ययन समितिले हप्तामा दुई दिन विदा दिन सम्भव रहेको भन्दै प्रतिवेदन मार्फत सरकारलाई विदा दिन सिफारिस गरेको हो हप्तामा दुई दिन विदा दिने प्रयोग अन्तर्राष्ट्रिय बजारमा समेत निकै सफल र व्यावहारिक देखिएको भन्दै समितिले सोही अनुसार नेपालले पनि प्रयोग गर्न सक्ने जनाएको छ हाल विश्वका अठासीभन्दा बढी मुलुकहरूमा हप्ताको दुई दिन बिदा दिने प्रचलन रहेकोमा नेपालले पनि सही प्रयोग गर्न सके आन्तरिक पर्यटन प्रवर्धनका साथै सार्वजनिक खर्चमा कटौती इन्धन खपतमा कटौती उत्पादकत्व वृद्धि लगायतका धेरै क्षेत्रमा फाइदा पुग्ने अध्ययन समितिले बताएको छ जसले मुलुकको कुल कुलग्रस्त उत्पादन जिडिपीमा समेत सकारात्मक प्रभाव पार्ने अध्ययनका क्रममा देखिएको समितिले बताएको छ यसका लागि सरकारी कर्मचारीलाई मात्र नभएर निजी क्षेत्रका कर्मचारीलाई समेत सातामा दुई दिन सार्वजनिक विदा दिन उपयुक्त हुने भन्दै अध्ययन समितिले निजी क्षेत्रलाई समेत प्रोत्साहन गर्न सिफारिस गरेको छ हाल नेपालमा हप्ताको एक दिन शनिबार मात्र सार्वजनिक विदा दिने प्रचलन रहेको छ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको नेतृत्वमा गठित अध्ययन समितिमा मन्त्रालयका सहसचिव कमल प्रसाद भट्टराई पर्यटन विभागका महानिर्देशक रुद्रसिंह तामाङ नेपाल पर्यटन बोर्डका कार्यकारी निर्देशक धनजन्ने रेग्मी गृह मन्त्रालयका उपसचिव बासुदेव घिमिरे अर्थ मन्त्रालयका प्रतिनिधि र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका उपसचिव कविन्द्र नेपाल सहभागी रहेका छन् समितिले विगतमा प्रकाशित कागज तथा दस्तावेजको अध्ययन पर्यटन सेवा प्रवाह ट्राफिक व्यवस्थापन तथा सरकारी खर्च सम्बन्धमा दुई दिने विधाले पार्ने प्रभावबारे सरकार अला निकायसँग समेत सालफल गरेको थियो विज्ञहरुको राय उद्योगी ट्रेड युनियन सँगको छलफलका निष्कर्ष सहित अद्यतनको विधिमा राखिएको समितिले जनाएको छ केन्द्रबिन्दु समाचारमा अब आजको टप वान न्यूज को पालो कोभिड उन्नाइस रोकथाम नियन्त्रण र उपचारमा सरकारले देखाएको उदासीनता स्वास्थ्य सामग्री खरिदमा भएको भ्रष्टाचार वरिष्ठ नेता रामचन्द्र पौडेलमाथिको गिरफ्तारी लगायत विषयको विरोधमा काङ्ग्रेसले मङ्सिर उनातिस गते विरोध प्रदर्शनको तयारी गरेको छ यसै क्रममा बिहिबार एक बैठक मार्फत प्रदर्शनका लागि सबै नेता तथा कार्यकर्तालाई सड़कमा उत्रन कङ्ग्रेसले आह्वान समेत गरेको छ यो रिपोर्ट प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले मङ्सिर उनतिस गते हुने विरोध प्रदर्शनमा सहभागिता जनाउन आफ्ना कार्यकर्ताहरूलाई आह्वान गरेको छ काङ्ग्रेसको वर्तमान र पूर्व पदाधिकारीहरूको बिहिबार बसेको बैठकले उन्तिस गते हुने प्रदर्शनको तयारीको बारेमा छलफल गर्दै सबै नेता कार्यकर्ताहरूलाई सडकमा उत्रन आह्वान गरेको हो बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै वरिष्ठ नेता रामचन्द्र पौडेलले सतहत्तरवटै जिल्लामा हुने प्रदर्शनको तयारीको बारेमा छलफल भएको बताए तिस गतेको लागि हामीले एउटा सतहत्तरै जिल्लामा जुन र्याली निकालेर अहिलेको सरकारको दमन नीतिलाई प्रोटेस्ट गर्ने त्यो प्रोटेस्ट र्यालीको बारेमा नै छलफल भएको हो र सतहत्तरै जिल्लामा गर्ने गर्नुभयो काठमाडौँमा पनि ललितपुरमा पनि भोलिमा पनि त्यो चाहिँ कुरा अझै यस्तै काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले कोभिड उन्नाइस रोकथाम नियन्त्रण र उपचारमा सरकारले देखाएको उदासीनता स्वास्थ्य सामग्री खरिदमा भएको भ्रष्टाचार वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि मङ्सिर सत्र गते तनहुमा भएको गिरफ्तारीको विरोधमा प्रदर्शन गर्न लागि बताए यहाँहरू जान्नुहुन्छ कि यो सरकारका विरुद्ध गर्दै गरेको प्रदर्शनमा कोरोनामा कार्य नगरिरहेको गम्भीरतापूर्वक नगरिरहेको र अकर्मण्यता प्रस्तुत गरेको विषय मात्रै होइन यो सरकार बने पछाडि निरन्तर निरन्तर बढिरहेको भ्रष्टाचार स्वास्थ्य सामग्रीको खरिदमासम्म भएको भ्रष्टाचारदेखि लिएर भ्रष्टाचारका अनेकन प्रकरणहरूको विरुद्ध सडकमा उन्तिस गते उत्रिनलाई बैठकले अपिल गरेको छ प्रवक्ता शर्माले सरकारले सर्वसत्तावादी चरित्र र अधिनायकवादी आकाङ्क्षा प्रस्तुत गरेको समेत बताएका छन् यस्तै बैठकले मोरङ जिल्लामा शिक्षक हत्या भएको घटनामा संलग्नलाई कडा कारवाही गर्न समेत माग गरिएको शर्माले बताए यता काङ्ग्रेस सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले सरकारको अधिनायकवादी प्रवृत्ति भ्रष्टाचार र कोभिडको कुव्यवस्थापनबाट सिर्जित अप्ठ्यारो अवस्थाको विरुद्धमा प्रदर्शन केन्द्रित हुने बताए हाम्रो उन्तिस गरेर देशैभरि सतहत्तरै जिल्लामा विरोध कार्यक्रम हुन्छ त्यो विरोध कार्यक्रम यो सरकारको अधिनायकवादी प्रवृत्ति भ्रष्टाचार र कु कोभिडको चाहिँ कुव्यवस्थापनबाट जुन सिर्जना भएको छ देशमा अप्ठ्यारो स्थिति सिर्जना भएको छ त्यसको लाई केन्द्रित गरेर चाहिँ सरकारको विरुद्ध यो विरोध कार्यक्रम केन्द्रित हुन्छ उन्तिस गतेको कार्यक्रम पछि पनि आन्दोलनलाई निरन्तरता दिने भन्ने कुरामा समेत छलफल भएको महतले जानकारी गराएका छन्